हुनुभएको देख्यौँ। के भएर यस्तो हुनुभयो? के याद छ हजुरलाई? जन्मदै यस्तै हुनुहुन्थ्यो अथवा पछि कुनै दुर्घटनामा परेर यस्तो हुनुभयो? दुर्घटना होइन, जन्मेदेखि पछि भएको। 24 घण्टा ज्वरो आयो अनि 24 घण्टा ज्वरो आएपछि एक्कासी यस्तो। कति वर्षको उमेरमा? 5 वर्षको। 5 वर्षको उमेरमा। अब डाक्टरहरूले के भन्नु भने कि तपाईँ यस्तो रुकुम जस्तो विकट ठाउँमा बस्नु हुँदो रहेछ, तपाईँलाई गाह्रो हुन्छ। अनि नक्कली खुट्टा राखेर अब तराई जस्तो ठाउँमा गएपछि हिँड्न घुम्न सक्नुहुन्थ्यो, यस्तो ठाउँमा हिँड्न घुम्न सक्नुहुन्न, पछि क्यान्सर हुने सम्भावना हुन्छ। बरु हजुरको यति नै ठिक छ, नगर्नु भनेर पठाइदिनु भएको। ए डाक्टरले नै अपरेसन गरेर अर्को गोडा राख्नु भन्दा यतिकै ठिक छ भन्नुभयो? मलाई अब हजुरहरूको उपचार हुँदैन, पोलियो हो, अनि अब किन गर्नु पर्यो, हजुरको यही नै ठिक छ भनेर। अब 1 क्लासदेखि 7 क्लाससम्म पढ्दा घर नजिकै थियो। हजुर। अनि घर नजिकै छ, त्यहाँ जानु सकिन्छ, यस्तै घिर्सेर नै जाने हो। अहिले जसरी हिँड्नुहुन्थ्यो त्यसै गरेर पढेको। हजुर। अनि 8 क्लासदेखि पढ्दाखेरि 2 घन्टा, मलाई 3 घन्टा जति लाग्छ, हिँड्नेहरूलाई त अलिक छिटै छ, मलाई टाइम लाग्छ, त्यति हिँडेर पढेको। बिहान 2-3 घन्टा, बेलुका 2-3 घन्टा यसै गरी हात टेकेर घस्रिँदै घरदेखि स्कुलसम्म पुग्नुभयो र एसएलसी पास गर्नुभयो। कुनै काम गर्ने ठाउँहरू अफरहरू पाएपछि आफ्नो जीविकोपार्जन गरेर घर परिवारलाई हेर्नु पनि पर्छ। मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, त्यही भएर काम पाएसम्म गर्न सक्छु। काम पाइयो भने काठमाडौँ अथवा खलङ्गा भनिँदैन, जहाँ पाइन्छ त्यहाँ काम गर्न तयार हुनुहुन्छ। तपाईँको सपना त होला नि, एउटा गोल त हुन्छ नि, मास्टर्स पढ्दै हुनुहुन्छ अपाङ्ग भएर पनि, त्यत्तिकै पढ्नको लागि मात्रै त गइराख्नु भएको छैन, युनिभर्सिटी सर्टिफिकेटकै लागि मात्रै त तपाईँ युनिभर्सिटी गइराख्नु भएको छैन। उद्देश्य चाहिँ के छ? के गर्ने उद्देश्य छ यहाँको? अब उद्देश्य त अब पढेर जागिर खाएर गर्ने भनेको रूप होइन। अब स्पेसल निड पढ्नको उद्देश्य मेरो के हो? मैले पनि स्पेसल निड पढेर अब जस्तै अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा केही सिपहरू सिकाउन सक्छु भन्ने मेरो लक्ष्य लिएर मैले स्पेसल निड पढेको। त्यसै संस्था खोलेर पनि आफ्नो गाउँघरमा दुःख पाएका अपाङ्गहरूलाई एक ठाउँमा राखेर कुनै सिप सिकाउन सक्छु। अब कम्प्युटरले सिकाउन सकिन्छ, अब अहिले नै सिकिरहेको सिपहरू सिकाउन सकिन्छ, यस्तो गर्न सक्छु भनेर मैले स्पेसल निड लगेँ। नमस्ते, मेरो नाम शारदा शर्मा। हजुर। घर पश्चिम रुकुम, चौरजारी नगरपालिका, वडा नम्बर 12। उमेर कति भयो हजुरको? अहिले 27 वर्ष। 27 वर्ष हुनुभयो। हजुर। अनि के गर्दै हुनुहुन्छ? अहिले म यहाँ होस्टेलमा बसेर मास्टर पढ्दैछु। मास्टर्स पढ्दै हुनुहुन्छ? कुन फ्याकल्टीमा? एजुकेसनमा। अनि मास्टर्सभन्दा अगाडिको पढाइ कहाँ पढ्नुभयो? रुकुमतिरै पढेको। रुकुममै पढ्नुभयो? ब्याचलर्ससम्म रुकुममै पढ्नुभयो, त्यसपछि मास्टर्स पढ्नलाई काठमाडौँ आउनुभयो? हजुर। अनि अहिले काठमाडौँ आइसके पछाडि मास्टर्स पढ्दै हुनुहुन्छ, 2nd सेमेस्टर भन्नुभयो होइन? कहाँ बस्दै हुनुहुन्छ? कीर्तिपुरमै बस्छु। कीर्तिपुरमै? होस्टेलमा बस्नुहुन्छ कि कोठा लिएर छुट्टै बस्नुहुन्छ? कीर्तिपुर होस्टेलमा। होस्टेलमा बस्नुहुन्छ? कलेजको होस्टेल हो कि बाहिरको होस्टेल? कलेजको होस्टेल होइन, संस्थाको होस्टेल। हजुर। हामीले शारीरिक रूपमा हजुर अस्वस्थ अशक्त हुनुभएको देख्यौँ। के भएर यस्तो हुनुभयो? के याद छ हजुरलाई? जन्मदै यस्तै हुनुहुन्थ्यो अथवा पछि कुनै दुर्घटनामा परेर यस्तो हुनुभयो? दुर्घटना होइन, जन्मेदेखि पछि भएको। 24 घण्टा ज्वरो आयो अनि 24 घण्टा ज्वरो आएपछि एक्कासी यस्तो भयो। कति वर्षको उमेरमा? 5 वर्षको। 5 वर्षको उमेरमा। त्यस पछाडि हिँड्न सक्नुहुन्न? सक्दिनँ। अनि उपचार गराउनको लागि त विभिन्न अस्पतालहरू धाउनुभयो होला? उपचार गर्नको लागि पहिले रूढिवादी परम्परामा अब धामी झाँक्री गर्नुभयो घरमै। हजुर। अनि धामी झाँक्री गरेपछि अलिक पछि यो बनेपा काभ्रेमा आएको। हजुर। त्यहाँ आउँदाखेरि उपचार यो शिविर गएको थियो, शिविरमा गएर बोलाएको। अनि आउँदाखेरि उहाँको डाक्टरहरूले के भन्नु भने कि तपाईँ यस्तो रुकुम जस्तो विकट ठाउँमा बस्नु हुँदो रहेछ, तपाईँलाई गाह्रो हुन्छ। अनि नक्कली खुट्टा राखेर अब तराई जस्तो ठाउँमा गएपछि हिँड्न घुम्न सक्नुहुन्थ्यो, यस्तो ठाउँमा हिँड्न घुम्न सक्नुहुन्न, पछि क्यान्सर हुने सम्भावना हुन्छ। बरु हजुरको यति नै ठिक छ, नगर्नु भनेर पठाइदिनु भएको। डाक्टरले नै अपरेसन गरेर अर्को गोडा राख्नु भन्दा यतिकै ठिक छ भन्नुभयो? मलाई अब हजुरहरूको उपचार हुँदैन, पोलियो हो, अनि अब किन गर्नु पर्यो, हजुरको यही नै ठिक छ भनेर घरमा पठाइदिनु भयो। भनेपछि पोलियोको औषधि समयमा खान नपाउँदा हजुरको यो अवस्था भयो हो? खाना नपाउँदा भनौँ
के भन्नु पोलियो थोपा खुवाउने भन्ने चलन छ नि त अहिले त, त्यस्तो अब पहिला थिएन होला। पहिला थिएन। भनेपछि तपाईँ जन्मिएको ठाउँ रुकुम पश्चिम चाहिँ विकट ठाउँ, हजुर विकट नै। त्यहाँ स्वास्थ्य चौकीहरू पनि छैन नजिक? पहिला त थिएन होला, अहिले अलिअलि भएन। अहिले अलिअलि छ। हजुर, अनि त्यो 5 वर्षको उमेरदेखि हजुरको यही अवस्था छ, गोडा चल्दैन, गोडा टेकेर हिँड्न सक्नुहुन्न, विद्यालय कसरी आउजाउ गर्नुभयो, विद्यालय घरदेखि कति टाढा थियो, त्यो विद्यालय शिक्षा लिँदाको दिनहरूलाई स्मरण गर्नु पर्यो भने कसरी सम्झनुहुन्छ? अब 1 क्लासदेखि 7 क्लाससम्म पढ्दा घर नजिकै थियो। हजुर, अनि घर नजिकै छ, त्यहाँ जानु सकिन्छ, यस्तै घिर्सेर नै जाने हो। अहिले जसरी हिँड्नुहुन्थ्यो त्यसै गरी? त्यसै गरेर पढेको। हजुर। अनि 8 क्लासदेखि पढ्दाखेरि 2 घन्टा, मलाई 3 घन्टा जति लाग्छ, हिँड्नेहरूलाई त अलिक छिटै छ, मलाई टाइम लाग्छ, अनि त्यति हिँडेर पढेको मैले। बिहान 2-3 घन्टा, बेलुका 2-3 घन्टा यसै गरी हात टेकेर घस्रिँदै घरदेखि स्कुलसम्म पुग्नुभयो र एसएलसी पास गर्नुभयो? हजुर। एसएलसी कुन डिभिजनमा पास गर्नुभयो? मेरो 2nd डिभिजन हो। 2nd डिभिजनमा पास गर्नुभयो, त्यो पनि नराम्रो डिभिजन होइन, राम्रो डिभिजन हो? होइन, पहिलेको त राम्रै हो। राम्रै हो। अहिलेकोसँग किन तुलना गर्नु पर्यो र हामीले? अनि त्यस पछाडि उच्च मावि कहाँ पढ्नुभयो? उच्च मावि पनि त्यहीँ पढेको। त्यहीँ पढ्नुभयो, त्यही घरदेखि 3 घन्टाको दूरीमा घस्रेर गएर पढ्नुभयो। ब्याचलर्स पनि त्यहीँ पढ्नुभयो? ब्याचलर खलङ्गा पढेको। खलङ्गा पढ्नुभयो। खलङ्गा चाहिँ उहीँ बसेर पढ्नुभयो कि घरबाटै आउजाउ गर्नुभयो? रुम लगेर पढेको। रुम लिएर? टाढा छ। हजुर। रुम लगेर पढेको। हजुर। त्यसरी ब्याचलर्ससम्म पढ्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो। तपाईँको जीवन भोगाइ त एकदम दर्दनाक रहेछ है। तपाईँ आफैलाई भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ? मेरो जीवन सामान्य भन्नुहुन्छ अथवा होइन फरक हो, कठिन हो भन्नुहुन्छ? कसरी व्याख्या गर्नुहुन्छ? सामान्य रूपमा त लिनै सक्दिनँ म, कठिनाइ नै हो। कठिन हो है? भौगोलिक अवस्थाको कारणले पनि कठिनाइ हो। अब त्यहाँ हिँड्न घुम्न, अब सेवा सुविधाहरू छैन, घिर्सेर हिँड्नुपर्ने, उकालो ओह्रालो चढ्नुपर्ने, पाहाड जस्तो ठाउँमा एकदम नाजुक कठिनाइ अवस्था हो। तर अहिले काठमाडौँ आएर यहाँ होस्टेलहरूमा बस्दाखेरि मभन्दा पनि नाजुक अवस्था भएको साथीहरूलाई देख्दा खुसी लाग्छ कि यिनीहरूभन्दा साथीहरूभन्दा म त सामान्य नै रहेछु जस्तो लाग्छ। अहिले चाहिँ गाउँतिरको त नाजुकै अवस्था मेरो। अब हिँड्नलाई त्यति घिर्सेर हिँड्नुपर्ने, कहिले खाना खाएर हिँड्ने होला, कहिले भोकै हिँड्ने होला। हजुर। दुःख पीडाहरू धेरै भोग्यो। तपाईँ जतिको मानिस गाउँमा बसेर त्यसरी 3 घन्टा घिस्रिएर हिँडेर उच्च शिक्षासम्म हासिल गर्नुभयो, त्यसपछि ब्याचलरसम्म खलङ्गामै बसेर पास गर्नुभयो। तपाईँ त खलङ्गामै बसेर त्यहीँ काम गर्नुपर्ने, त्यहीँ तपाईँले जागिर पाउनुपर्ने, काठमाडौँ आउनुपर्ने बाध्यता चाहिँ कसरी सृजना भयो? अब त्यसमा त अब अपाङ्गले केही गर्न सक्दैनन्, उनीहरूले के चाहिँ गर्न सक्छन् भन्ने जस्तो भावनाहरू देखेँ मैले। 3 वर्ष बसेर पढेको खलङ्गातिर। कुनै ठाउँमा अब अग्रज व्यक्तिहरूलाई कुरा गर्दा पनि आश्वासन देखाउने, तर त्यो पुरा नगर्ने गर्नुभयो कि। अब सबैले त भन्न मिल्दैन, कुनै व्यक्तिहरूले त्यस्तो भन्न मिल्छ। त्यस्तो भएदेखि अब गाउँघरमा पनि अहिले अब मेयर उपमेयरहरूलाई कुरा गर्दाखेरि यसले के गर्न सक्छ भनेर आफ्नो मान्छेहरूलाई घुसाउन थाल्यो। अनि आफ्नो गाउँमा कोही रहेनछ नभएको जस्तो किन बस्नु पर्यो त, मैले पनि के गर्न सक्छु भनेर म काठमाडौँ छिरेको। काठमाडौँ पनि अब घरमा मैले यति अब बुझ्ने दाइहरू अब घरमा कोही नहुने, अनि मम्मीलाई भन्थेँ किन हुने। अनि त्यसबाट हाम्रो दाइ हुनुहुन्छ नि त्यो चौरझारीतिर दाइ, अनि उहाँ दाइहरूले अब तिमी काठमाडौँ आएपछि केही गर्न सक्छौ, तिम्रो क्षमता छ, हाम्रोभन्दा बढी गरेछ भनेर बोलाउनु भएको। अनि त्यही दाइहरूको घरमा आएर कम्प्युटर पनि पढेँ, 9 महिना कम्प्युटर पढेँ। 9 महिना कम्प्युटर पढ्दाखेरि अब घरमा गएर के गर्नु, हिँड्न घुम्न पनि गाह्रो हुने। अब यता त व्हिलचेयरमा हिँडिन्छ, अब केही जस्तो लाग्दैन, साथीहरू सबै आफू जस्तै हुँदा व्हिलचेयरमा हिँडेर यताउता गर्दा अब घरमा गएर के गर्नु भनेर म यतै सेटल भएर यतै मास्टर पढ्न लागेँ। कस्तो छ काठमाडौँको बसाइ? काठमाडौँको बसाइ अब आफूलाई हिँड्न घुम्न सहज नै भएको छ। हजुर। खलङ्गामा भन्दा काठमाडौँमा सजिलो छ? हजुर। खलङ्गामा त अब केही व्हिलचेयरहरू हिँड्दैन, घिस्रेर हिँड्नुपर्छ। अब अहिले त यता आएदेखि त मलाई घिर्सेर हिँडेको अनुभवै हुँदैन। अहिले त्यहाँबाट यहाँ आउँदा कति गाह्रो भएको। हजुर। त्यस्तो सहज नै छ अहिले काठमाडौँमा बस्ने। त्यही भने अब केही गर्न सकेपछि झनै सहज हुन्थ्यो भन्ने मेरो। अब अहिले तपाईँको जुन आदर्शले लेखेको समाचार हेरेर साइप्रसतिरबाट मात्रै नभएर संसारभर रहेका नेपालीहरूले सहयोग गरेर पठाउनु भयो होइन? त्यस पछाडि अब यो भिडियो पनि हेर्नुहुन्छ, खलङ्गाकै नेताहरूले पनि हेर्नुहोला। त्यसपछि हेरिसके पछाडि
हाम्रै छोरीचेली हुनुहुँदो रहेछ, उहाँलाई त यहीँ खलङ्गामै काम दिनुपर्छ हामीले भनेर सरकारी निकायमा त्यस्तो किसिमको अफर आयो भने तपाईँ खलङ्गा फर्काउनुहुन्छ कि काठमाडौँमै बस्नुहुन्छ? अब आफ्नोलाई हिँड्न घुम्न सहज त काठमाडौँमै छ। हजुर। अब कुनै काम गर्ने ठाउँहरू अफरहरू पाएपछि आफ्नो जीविकोपार्जन गर्न र घर परिवारलाई हेर्नु पनि पर्छ। हजुर। मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्न, त्यही भएर काम पाएसम्म गर्न सक्छु। काम पाइयो भने काठमाडौँ अथवा खलङ्गा भनिँदैन, जहाँ पाइन्छ त्यहाँ काम गर्न तयार हुनुहुन्छ। तपाईँको सपना त होला नि, एउटा गोल त हुन्छ नि, मास्टर्स पढ्दै हुनुहुन्छ अपाङ्ग भएर पनि त्यत्तिकै पढ्नको लागि मात्रै त गइराख्नु भएको छैन, युनिभर्सिटी सर्टिफिकेटकै लागि मात्रै त तपाईँ युनिभर्सिटी गइराख्नु भएको छैन। उद्देश्य चाहिँ के छ, के गर्ने उद्देश्य छ यहाँको? अब उद्देश्य त अब पढेर जागिर खाएर गर्ने भनेको होइन। अब स्पेसल निड पढ्नको उद्देश्य मेरो के हो, मैले पनि स्पेसल निड पढेर आफू जस्तै अपाङ्ग भएका व्यक्तिहरूलाई कुनै ठाउँमा केही सिपहरू सिकाउन सक्छु भन्ने मेरो लक्ष्य लिएर मैले स्पेसल निड पढेको। त्यसै संस्था खोलेर पनि आफ्नो गाउँघरमा दुःख पाएका अपाङ्गहरूलाई एक ठाउँमा राखेर कुनै सिप सिकाउन सक्छु। हजुर। अब कम्प्युटरै सिकाउन सकिन्छ, अब अहिले नै सिकिरहेको सिपहरू सिकाउन सकिन्छ, यस्तो गर्न सक्छु भनेर मैले स्पेसल निड लगेँ। यहाँले आफ्नो खुट्टामा आफै उभिन्छु भन्ने जुन एउटा सोच राख्नु भएको छ र ढुक्क भएर अगाडि बढ्नु भएको छ, अध्ययनलाई अगाडि बढाइराख्नु भएको छ, सरकारी सेवामा प्रवेश गर्नको लागि प्रयास गर्नु भएन? गरेको प्रयास पनि गरेँ। के भयो त्यो प्रयास चाहिँ, कस्तो प्रयास थियो, कहाँ प्रयास गर्नुभएको थियो, के भएर पुरा भएन? अब प्रयास गर्नलाई त गरेँ, नाम पनि निक्लियो। अनि नाम निक्लिँदाखेरि एकजनामा जस्तै अपाङ्ग जनजाति हुनुहुन्थ्यो यता नवलपरासी कताको, अनि उहाँ सेटल हुनुभयो, आफू गयो। लोकसेवा आयोगमा परीक्षा दिनुभएको थियो? कहाँबाट चाहिँ आउट हुनुभयो? यता मौखिक परीक्षामा? लिखितमा पास हुनुभयो? मौखिकमा चाहिँ तपाईँ त्यहाँबाट अगाडि बढ्न सक्नु भएन, लिखितमा नाम निक्ल्यो, मौखिकमा पास हुनु भएन। त्यसपछि फेरि प्रयास गर्नु भएन? फेरि उता शिक्षक सेवातिर गरिरहेको थिएँ। शिक्षक सेवातिर त राहतमा दिएको। अब राहतमा दिँदाखेरि अपाङ्ग राहत कोठा भनेर नाम गर्नुभयो, विज्ञापन गर्नुभयो कोलपुरको। अनि यहाँबाट गएर कोलपुर इक्जाम दिएँ। कोलपुर इक्जाम दिँदा 1 नम्बरमा नाम निस्केको थियो। 1 नम्बरमा नाम निस्किँदाखेरि अब त्यहाँ पैसा चाहिँदो रहेछ, हामीलाई थाहा भएन है। घुस खुवाउनु पर्दो रहेछ? घुस खानु पर्दो रहेछ। अब त्यहाँ अध्यक्षकै बहिनी रहेछन्, अध्यक्षको बहिनी अपाङ्ग परिचय पत्र रहेनछ फेरि। अपाङ्ग परिचय पत्र नभएपछि हामी अपाङ्ग परिचय पत्र भएको 4 जना थियौँ। अनि 4 जना भएपछि अब मेरो बहिनीलाई त्यहाँ राक्षस भन्यो, गर्छ नत्र भने तँलाई नै परबाट हटाइदिन्छु भन्ने दमन दिएपछि त्यस्तो भयो। दिनमै फर्केर यहाँ काठमाडौँ आएको। हजुर। अनि लोकसेवामा फेरि परीक्षा दिने तयारीमा हुनुहुन्छ कि त्यो अवस्था, त्यो मानसिक तयारी छ कि छैन तपाईँको? मानसिक तयारी त अब पहिले माथि गएर तल झरिसकेपछि अलिक कम हुँदो रहेछ है। कम हुँदो रहेछ है? हजुर। मनोबल नै घट्दो रहेछ, यति प्रयास गरेर त भएन अब भन्ने जस्तो लाग्छ। तर पनि प्रयास गर्यो भने नहुने त छैन नि। एकपटक फेल भइएला, दोस्रोचोटि फेल भइएला, तेस्रोचोटि त कसो नहोला भन्छन् नि त। भन्छन् भन्नलाई त हजुर कस्तो हुन्छ हेरौँ, गर्दैछु गर्नलाई। फेरि पनि खुलेपछि फर्म भर्नुहुन्छ? हजुर। त्योभन्दा बाहेक ल यदि सरकारी सेवामा प्रवेश गर्न कहीँ कतै केही कारणवश सक्नु भएन भने निजी स्तरबाट आफैले केही गर्ने अथवा निजी स्तरमा आफै जागिर खोज्ने त्यस्तो केही प्रयास पहलहरू, अथवा निजी क्षेत्रले कसैले ल म बहिनीलाई चाहिँ म जागिर दिन्छु है, बहिनीमा चाहिँ कम्प्युटर चलाउन सक्ने क्षमता रहेछ भने चेयरमै बसेर गर्ने काम हो कम्प्युटरको काम, त्यो चाहिँ बहिनीलाई हामी दिन्छौँ भने त्यो स्वीकार गर्नुहुन्छ? आफ्नो क्षमता अनुसारको गर्छु। गर्न सक्नुहुन्छ। काम गर्न सक्ने काम चाहिँ कसैले दिन्छ भने काम गर्न पनि तपाईँ तयार हुनुहुन्छ है। तपाईँ जतिको एकाडेमिक मानिस जो गाउँको दुर्गम स्थानको स्कुलदेखि लिएर काठमाडौँको केन्द्रीय विश्वविद्यालय, पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा अहिले पढ्दै हुनुहुन्छ, समग्रमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेको सबैभन्दा ठुलो समस्या जुन राज्यले सम्बोधन नै नगरेको के रहेछ त्यस्तो? अब राज्यले सम्बोधन नगरेको त अहिले त अब जुन आफ्नो केही गरेर खान नसक्ने अवस्थामा भएको जुन भत्ताहरू छ त्यही भत्ता नै कटौती गर्न थाल्यो। हजुर। त्यसमा पनि अब आरक्षण कोठा पनि काट्ने कुरा गरी चलिरहेको थियो। हजुर।
किन त्यस्तो विभेदकारी गर्यो, सरकारले पनि त्यस्तो विभेदकारी गर्न नमिल्ने, म पहिला त्यो भन्न चाहन्छु। अपाङ्ग भनेको चाहिँ हाम्रो कुनै दलीय पनि होइन, कुनै राजनीतिमा पनि होइन। अपाङ्ग भने चाहिँ सबैको समान रूपमा हेर्नुपर्छ, मेरो भनाइ त्यो छ। अपाङ्ग साथीहरूलाई के छ भने चाहिँ हामी यो पार्टी त्यो पार्टी, यो जाति भनेर हामीलाई विभेदकारी होइन कि सबैको समान रूपमा बाँच्न सिक्नुपर्छ। हामी अपाङ्गहरू हामीलाई सबैसँगले समान रूपमा हेर्नुपर्छ भन्ने मेरो। मान्छे सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हेर्ने दृष्टिकोण परिवर्तन हुनु पर्यो है। अपाङ्ग भनेर फरक नजरले हेर्नु भएन, समान तरिकाले हेर्नु पर्यो। हो। अब हजुरको हातमा अहिले 2,25,000 रुपियाँ छ है, गगन दाइले दिनुभएको समेत गर्दा। यो पैसा के कामको लागि प्रयोग गर्दै हुनुहुन्छ? अब यो म सकेसम्म पढाइमा खर्च गर्ने हो, पढाइ नै मेरो जुन अध्ययनको सिलसिलामा छु त्यसलाई नै अगाडि बढाउने हो। हजुर, मेरो सर्वप्रथम ठुलो भूमिका पनि यही हो, पढेर नै गर्न सक्नुपर्छ भन्ने छ आशा छ मेरो। हजुर, भनेपछि तपाईँलाई उच्च शिक्षा लिनलाई अहिले जुन मास्टर्स सेकेन्ड सेमेस्टरमा पढ्दै हुनुहुन्छ त्यहाँ पनि आर्थिक अभाव थियो। हजुर, त्यो आर्थिक अभावमा अहिले साइप्रस लगायत विश्वका विभिन्न देशबाट आएको पैसा सहयोगी हुनेछ होइन। अब त्यसै गरी तपाईँलाई अरू थप आर्थिक सहयोग जरुरी छ कि छैन? हुन त मानिसलाई पैसा जति भए पनि पुग्दैन भनेर भन्छन् होइन। अझ बोलिदिएकै भरमा, मिडियामा बोलेकै भरमा पैसा आउँछ भने त झन् सजिलो भयो, मानिसलाई नचाहिने भन्ने कुरै भएन होइन। स्पेसिफिक रूपमा म केही काम गर्न चाहन्थेँ, मसँग यो सिप थियो, त्यो सिपलाई चाहिँ मलाई जागिर नमिले पनि म आफ्नै खुट्टामा उभिने बन्न सक्छु, उद्यमी बन्छु भन्ने त्यस्तो कुनै सोच छ? त्यसको लागि सहयोग चाहिएको छ हजुरलाई? सरकारी जागिर खान सकिँदैन, त्यस्तो सकिन्छ। एउटा मेरो के छ भने चाहिँ एउटा यस्तै म यहाँ अपाङ्ग संस्था खोलेर यो अपाङ्ग संस्थामा म कम्प्युटर तालिम सिकाउन सक्ने हो। अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क रूपमा कम्प्युटर तालिम दिन पाए हुन्थ्यो भन्ने इच्छा छ है हजुरको? हजुर, त्यसको लागि सहयोग गर्न कोही चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। हजुर, अनि तपाईँलाई अहिले यो जुन सहयोग प्राप्त भएको छ साइप्रस लगायतका विभिन्न ठाउँबाट, आदर्श केसी, लक्ष्मण केसी लगायतका पत्रकार साथीहरू दाइहरू लागिराख्नु भएको छ होइन, उहाँ लगायत संसारभर रहेका तपाईँलाई हेर्ने, तपाईँलाई सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ अन्तमा? सबभन्दा मेरो दाइहरूलाई, सरस्वती दिदीहरूलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तर उहाँहरूले गर्नुभएको साथ सहयोगले म अगाडि बढाउन प्रयास गर्नुभएको, म अगाडि बढ्नेछु। मलाई उहाँहरूले गर्नु जुन आर्थिक सहयोगहरूमा गर्नुभएको, बाहिर विदेशहरूमा हुने, नेपालमा हुने मेरो अग्रज व्यक्तिहरूलाई उहाँले गर्नुभएको यो सहयोगले म मेरो जीवनलाई अगाडि सुधार्न सक्छु। जुन मेरा लक्ष्य उद्देश्यहरू गुमिरहेका छन्, लक्ष्य उद्देश्यहरूलाई म सफलतासम्म पुर्याउन सक्छु भन्ने। उहाँहरूले गर्नुभएको सहयोग यो सामान्य सहयोग होइन, यो सहयोगले तपाईँको मनोबल नै केही बढेको छ, तपाईँलाई गर्न सक्छु भन्ने अझ कन्फिडेन्ट बढेको छ, तसर्थ धन्यवाद नदिइरहन सक्नुहुन्न होइन। हजुर, हुन्छ, हामीले यो महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।